जापान एक म जस्तो मिडल फ्यामिलीको मान्छेहरूले देखेको सपनाको सहर हो, जहाँ हामीले गएर राम्रो भविष्य बनाउने, आफ्नो लक्ष्य उद्देश्यहरू पूरा गर्ने सपनाको सहरको रूपमा हामीले जापानलाई लिन्छौँ। यहाँ आएर चाहिँ उच्च शिक्षा हासिल गरेर राम्रो आम्दानीको काम गर्ने सबैको चाहना हुन्छ, सबैको लक्ष्य हुन्छ। र त्यही मध्येमा पनि जापानलाई चाहिँ किन पढाइका रूपमा रोज्ने, अन्य देशहरू पनि छन्, जापान नै किन रोज्ने त भनेर चाहिँ सोध्ने साथीहरू एकदमै धेरै हुनुहुन्छ। एक कलेजले गरेको सर्वेक्षणलाई चाहिँ म यहाँ जस्ताको तस्तै रूपमा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सुरुमा छ यु गेट टु एक्सपिरियन्स जापानिज कल्चर। हामी चाहिँ जापानमा चाहिँ जापानिज कल्चर अनुभव गर्नको लागि चाहिँ हामी जापानलाई चाहिँ रोज्छौँ। दोस्रो नम्बरमा छ यु विल रिसिभ अ हाई क्वालिटी एजुकेसन, जहाँ स्ट्यान्डर्ड लेभलको एजुकेसन शिक्षा हुने भएकाले पनि हामी चाहिँ जापानलाई चाहिँ रोज्छौँ। त्यस्तै गरी 3 नम्बरमा छ यु क्यान लर्न जापानिज इन इमर्सिभ इन्भाइरोमेन्ट, जहाँ हामीले चाहिँ एकदमै युक्त वातावरणमा चाहिँ हामीले शिक्षा प्रदान गर्न सक्छौँ, सिक्न सक्छौँ भनेर भनेको छ। त्यस्तै गरी यु क्यान इट अथेन्टिक जापानिज कुजिन, जापानका चाहिँ विभिन्न प्रकारका खानेकुराहरू हैन, विभिन्न प्रकारका खानाका परिकारहरू हुने भएकाले पनि, जहाँ हामीले जापान गएपछि जापानका परिकारहरू पनि खान पाइने भएकाले पनि हामी चाहिँ जापानलाई चाहिँ उच्च शिक्षाका लागि उत्कृष्ट मान्छौँ। त्यस्तै गरी यु क्यान एक्सप्लोर युनिक नेचुरल इन्भाइरोमेन्ट्स, हामीले चाहिँ यहाँ जापानका चाहिँ नेचुरल ब्युटी ठाउँहरूलाई चाहिँ उत्कृष्ट ठाउँहरूलाई चाहिँ हामीले एक्सप्लोर गर्न सकिन्छ, हामीले चाहिँ यहाँ आनन्द लिन सकिन्छ हैन, हामीले चाहिँ यहाँ एक्सप्लोर गर्न सकिन्छ। त्यस्तै गरी जापान इज अ सेफ एन्ड ट्राभल फ्रेन्डली कन्ट्री, जापान चाहिँ एकदमै ट्राभल गर्नको लागि र एकदमै सुरक्षाको ठाउँ हो, जहाँ उतै नियमहरू छन् हैन, उत्कृष्ट कडा नियमहरू छन्, जुन नियमहरू चाहिँ पालना गरेन भने यहाँ जाएको व्यवस्था छ हैन। सुरक्षाका हिसाबले पनि एकदमै सुरक्षित कन्ट्री भएकाले पनि जापानलाई चाहिँ उच्च शिक्षाका लागि रोज्ने गरिन्छ। त्यस्तै गरी ट्युसन कस्ट मे बी लोवर इन जापान, चाहिँ अन्य देशहरूमा भन्दा युएस कन्ट्रीहरूमा भन्दा जापानमा चाहिँ ट्युसन फीहरू कम भएको हुनाले पनि जापानलाई उच्च शिक्षाका लागि उत्कृष्ट मानिन्छ। त्यस्तै गरी देयर आर प्लेन्टी अफ प्रोग्राम्स अफ चुज फ्रम, अब धेरै प्रकारका प्रोग्रामहरू यहाँ छन् जुन हामीले चाहिँ आफूले रोजेर गर्न सकिन्छ, हामीले चाहिँ यहाँ आफूले मन परेको विषयहरू चुज गरेर पढ्न सकिन्छ। त्यस्तै गरी स्टडिङ इन जापान क्यान लिड टु जब अपर्च्युनिटी, हामीले चाहिँ यहाँ पढिसकेपछि यहाँ चाहिँ आफूले पढेको विषयको आधारमा चाहिँ यहाँ हामीले चाहिँ धेरै प्रकारका जबको चाहिँ अवसरहरू, कामको अवसरहरू पाउने भएकाले पनि जापानलाई चाहिँ पढ्नका लागि चाहिँ उत्कृष्ट सहर मानिएको हो। यो चाहिँ एक कलेजले गरेको सर्वेक्षणका आधारमा हो। तपाईहरू चाहिँ जापानमा चाहिँ पढ्न आउन सोच्नु भएको छ भने तपाईँ किन जापान पढ्न आउने, जापानमा गएर मैले के गर्ने हो त भनेर चाहिँ यी कुराहरू चाहिँ राम्रोसँग बुझेर विचार गरेर आउनुभयो भने पक्कै पनि जापानमा तपाईँले देखेको भविष्य, तपाईँले समय लाग्न सक्छ तर तपाईँले देखेको